बीड़ाधरे ब्योपल मंगल दान शिले भक्तार्ति नाशनी बिरंचि हरि सबंदे कृति परदे अखिल मनोरथ दे महारहे विद्या प्रदायिनी सरस्वती नौमी नित्यम ओम देवताभ्य पितृव्य महायोगिभ्य च नम स्वाहाय सुधाय नित्येमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजन को अगाडि बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरु, अन्य समयमा अन्य प्रविधिबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरु, सबै दर्शक महानुभावहरुलाई यो कार्यक्रम प्रस्तुता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य उन्नति प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको समुन्नत सर्वाङ्गीण विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ। जिज्ञासा पठाउन चाहनुहुने महानुभावले सम्बन्धित व्यक्तिको अथवा सोध्न खोजिएको व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा विवरण एकुरेट रूपमा अथवा सही रूपमा लेखेर साथमा कुन कुन विषयमा अथवा के को जानकारी लिन खोजिएको हो त्यो जिज्ञासा पनि लेखेर, साथै कहाँबाट कसले पठाउनु भएको आफ्नो परिचय विवरण पनि राखेर रा। info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, साथसाथमा यहाँहरूले आफ्नो ठाउँ, आफ्नो स्थान अथवा समाज राष्ट्रको विषयमा पनि कुनै विकाससँग सम्बन्धित विचारहरू छन् भनेदेखि ती विचारहरू अथवा सल्लाहहरूलाई पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावले पठाउनु भएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ दिल्ली रमण नेउपाने भनेर लेख्नु भएको छ। 2043 साल 4 महिना 22 गते बुधबार भनेर जन्म मिति बताउनु भएको छ। बिहानको 5:35 बजेमा विराटनगरमा जन्मेको भन्नुभएको छ। गुरुजी नमस्कार, हजुरलाई हेल्थ टिभीमा पनि देख्न पाउँदा खुसी लाग्यो। पहिलाको अरू टेलिभिजनको कार्यक्रम पनि हेर्ने गर्थेँ भन्ने खालको कुराहरू छ। र उहाँले आफ्नो प्रगतिको विषयमा जिज्ञासा पठाउनु भएको छ। काम के गर्दा राम्रो होला भन्नुभएको छ। यसै गरी सन्तानको विषयमा र आफ्नो स्वास्थ्यको विषयमा पनि उहाँको जिज्ञासा छ। त दिल्ली रमण नेउपाने भाइ, तपाईँले पठाएको जन्म विवरण अनुसार डीबाट भन्दा पनि डुबाट नाम आइरहेको देखिएको छ। र कर्कट लग्न र कर्कट राशि, यो राशि र लग्न छ, यो दुइटै एउटै परेको देखाइरहेको छ। लग्नमा चन्द्रमा, बुध, सूर्य सँगै बसेका छन्। बुधादित्य योग पनि बनेको छ र चन्द्रमा भने अस्त देखिएको छ।
शुक्र ग्रह तृतीय स्थान में छ, केतु चतुर्थ स्थान में, पंचम में शनिश्चर। तपाईले संतान को बारे में पनि हेर्दै भन्नु भएको छ, अब त्यो केही कुराहरू देखिएका छन्। त्यसमा मंगल ग्रह छैटौं स्थान में गएर बसेको छ, राम्रो भएर बसेको छ, बलियो भएर बसेको छ, पराक्रमी भएर र शत्रुहन्ता भएर बसेको छ। बृहस्पति अष्टम स्थान में छ, भाग्येश बृहस्पति अष्टम स्थान में गएर बसेको छ। यसै गरी तपाईको बृहस्पति अष्टम स्थान में भए पनि डिग्री चाहिँ अंतिम उस डिग्री में देखिएको छ, 29 डिग्री में पुगेको बृहस्पति छ, 59 कला छ, तर वक्र छ। मार्गी हुन्थ्यो भनेदेखि तपाईको हर्षल हुन्थ्यो, बक्री भएको हुनाले अलिकति भाग्यका विषयमा तपाईले प्रगति भनेर लेख्नु भएको छ, प्रगतिको बारेमा सोध्नु भएको पनि छ, अलिकति ती कुराहरूलाई केही संकेत गरेको छ। राहु दशौंमा गएर बसेको छ, समग्रमा हेर्दाखेरि तपाईको ग्रह संघर्षशील चाहिँ हो, कर्म गर्नुपर्ने ग्रह चाहिँ हो। अब यो यसमा चाहिँ अलि भाग्यवाद र कर्मवादको पनि के कुराहरू हुन्छ, कसै कसैलाई भाग्यमा भएको चीज सरसर सरसर आइरहन्छ, कर्म नगरे पनि उलाई प्रगति उन्नति विभिन्न खालका सुख सुविधाको उपलब्धिहरू भइरहेको हुन्छ, तर कसैलाई भने कर्म गर्दाखेरि पनि पाउन पर्ने उपलब्धि नपाइरहेको पनि हुन्छ। त्यस हुनाले यहाँ पनि बडो अलिकति कर्मवादलाई अपनाउने कि भाग्यवादलाई अपनाउने भन्दाखेरि भन्ने कुरा पनि अलिकति कन्ट्राडिक्सन देखिन्छ। यतिकै व्यवहारिक चाहिँ फिलोसोफिक कुरा रूपमा पनि भनेदेखि तपाईँकोमा यहाँ चाहिँ कर्म त गर्नु नै पर्ने देखियो, तर पनि कर्म गर्दा गर्दै पनि तपाईँले प्राप्त गर्न पर्ने जुन उपलब्धि हो त्यसमा अलिकति ग्रहले कन्जुसै गरिरहेको देखिएको छ, र तपाईँलाई अलि कता कता जति गर्दाखेरि पनि अलि चाहिँ हुनपर्ने उपलब्धि नभइदिँदाखेरि कता कता खिन्नता आएको हो कि भन्ने खालको पनि देखिरहेको देखिन्छ। र अलि मन चञ्चल हुन्छ यस्तो मान्छेको, अलि काममा अस्थिरता हुन्छ, एउटै काम गर्न चाहिँ काममा राम्रै भए पनि चाहिँ त्यो काम सुरु नगरुन्जेलसम्म चाहिँ त्यही गरिन गर्नलाई त्यही काम गर्नको लागि निकै मरिहत्ते गर्ने र काम सुरु गरेपछि फेरि अनि कर्मश चाहिँ त्यसबाट चाहिँ टाढा भाग्ने खालको स्वभाव पनि हुन्छ, घर व्यवहारमा विभिन्न पेसाका कुराहरूमा त्यस्तो पनि देखिएको छ, जस्तो विदेशका कुराहरूमा पनि त्यो देखिएको छ। त्यस हुनाले यो जुन अलि अस्थिरताको जुन कारण छ त्यो त्यसलाई स्थिरतामा बदल्नको लागि केही उपाय भने गर्नुपर्ने देखिएको छ। राम्रो खालको मोती मुगा र पुष्पराज तपाईँले धारण गर्नुहोस्, यसले ती तिनवटा पत्थरहरू प्राय गरेर सबैलाई भन्ने गर्छ किन होला भन्ने पनि जिज्ञासाहरू आउँदो रहेछ। मान्छेहरूले गुरु तपाईँले किन तिनवटा रत्न लगाउन भन्नुहुन्छ, एउटा मात्रै भन्ने हुँदैन र पनि भन्नेहरू हुन्छ, एउटाले पनि हुन्छ नहुने होइन, तर तपाईँको ग्रह हेर्दाखेरि मैले त्यो त्यस्तो देखेको भएर यो तिनवटाको कम्पोजिसन तपाईँलाई निकै राम्रो हुने देखेर मैले त्यो बताउँदैछु। सन्तानको विषयमा तपाईँलाई अलिकति ग्रहले देखाइरहेको छ, तपाईँको शुक्राणुमा अलिकति कमी गराउने ग्रह जम्स चाहिँ शुक्रमा चाहिँ हुने जुन काउन्टिङ छ त्यसमा तपाईँको कमी आउने आइरहेको हुनुपर्छ भन्छ ग्रहले, त्यस्तो देखाइरहेको छ। यो चाहिँ ज्योतिष शास्त्रको चाहिँ निदानमा डायग्नोसिसमा पनि त्यस्तो देखिएको छ। त्यस हुनाले तपाईँलाई सन्तानमा विलम्ब भइरहेको छ भने चेक गराएर राम्रो योग्य चिकित्सकसँग चेक गराएर अनि त्यसको काउन्टिङ पनि गर्ने, स्पर्म चेक गर्ने अनि त्यसपछि
आवश्यक चाहिँ देखियो भनेदेखि चाहिँ औषधि सेवन गर्ने गर्नुभयो भनेदेखि राम्रो हुन्छ। आयुर्वेदिक औषधिहरू पनि यो यस्तो खालको समस्यालाई निकै प्रभावकारी देखिएको छ मेरो अनुभवमा पनि। म आफू पनि आयुर्वेद कर्मी भएको हुनाले मेरो अनुभवमा पनि ती कुराहरू देखिएको छ। तपाईँले त्यस्तो त्यसरी गर्नुहोला र तपाईँलाई विशेष गरेर अहिले यति बेला मैले ठुलो लगानी गर्नुहोस् व्यापार गर्नुहोस् भनेर चाहिँ मैले भन्दिनँ। काम के गर्ने होला भन्ने कुरा छ। तपाईँले अहिले यति बेला कि जागिर गर्नुहोस् अथवा कमिसनल कामहरू गर्नुभयो भने राम्रो हुन्छ। त्यसो गर्नुहोला पछिका दिनहरूमा भने राम्रो छ। वैदेशिक व्यापार बिजनेसहरू इम्पोर्ट एक्सपोर्ट जन्ने कामहरू पनि तपाईँलाई राम्रो हुने देखाइरहेको छ। त्यसो गर्नुहोला त दिल्ली रमन न्यौपाने भाइ तपाईँको महादशामा शुक्र महादशा चलिरहेको देखिएको छ। अर्कोतर्फ योगिनीमा धान्नीका दशा चलेका छन्। शुक्र महादशा तपाईँको लागि अलिकति कुनै कुनै कुरामा राम्रो पनि गर्छ यसले र स्वास्थ्यका लगायतका आकस्मिक अलि चाहिँ सङ्घर्ष जन्ने कुराहरूमा अभाव जन्ने कुराहरूमा भने यसले त्यति राम्रो पोजिटिभ रोल खेल्दैन। त्यसको स्वस्ति शान्तिको शुक्र महादशाको स्वस्ति शान्तिको उपाय गर्नुहोस्। राम्रो योग्य पण्डितजीहरू मार्फत तपाईँले वर्ष वर्षमा शुक्र महादशाको स्वस्ति शान्ति गर्नुभयो भनेदेखि राम्रो हुन्छ। अझ चार वर्ष जति शुक्र महादशा चल्ने देखिएको छ। राम्रो समय दिएर तपाईँलाई मैले अलिक डिटेलमा हेरिदिएको छु। त्यस हुनाले मैले बताएका कुराहरूलाई तपाईँले राम्रोसँग अप्नाउनु होला। त तपाईँ दिल्ली रमन भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव यो मैले यहाँ हेर्दै गर्दाखेरि एउटा कुरा मैले बताएँ। यस्तो समस्या अन्य महानुभावहरूमा पनि भइरहेको हुनसक्छ। म काम पनि त्यस्ता खालका महानुभावहरू आइरहनुहुन्छ। विवाह हुन्छ तर सन्तान हुन विलम्ब हुन्छ चाहिँ त्यस्तो खालको चाहिँ मान्छेहरू हामी म कहाँ पनि आइरहनुहुन्छ। यतातिर आयुर्वेद ट्रिटमेन्टको सिलसिलामा पनि आउनुहुन्छ, अर्कोतर्फ ज्योतिषमा ग्रहमा के छ भनेर चाहिँ देखाउन चाहने परामर्श ज्योतिषीय परामर्श लिन चाहने महानुभावहरू पनि आउनुहुन्छ। र यस्तो अवस्थामा मैले के देखिरहेको छु भनेदेखि कतिपय मान्छेहरूको चाहिँ सबै मेडिकल्ली अरू कुरा राम्रो छ, श्रीमान पनि ठिक छ श्रीमती पनि ठिक छ तर गर्व रहँदैन किन भन्ने कुराहरू हुन्छ है। अनि चाहिँ डक्टरले पनि ल तपाईँको हुन्छ तपाईँ पर्फेक्ट नै हुनुहुन्छ तपाईँ एकदम कपाल पर्फेक्ट नै हुनुहुन्छ चाहिँ हुन्छ भन्ने कुराहरू हुन्छ। स्वाभाविक कुरा हो त्यो मेडिकल्ली चाहिँ टेक्निकल्ली कुराहरू हेर्दाखेरि चाहिँ पर्फेक्ट देखिएको होला पर्फेक्ट नै भन्नुपर्ने हुन्छ तर विलम्ब हुन्छ किन हुन्छ विलम्ब भन्ने कुराहरू हुन्छ। हो त्यस्तो अवस्थामा विभिन्न कुराहरू छन् जस्तो चाहिँ कतिपय ठाउँहरूमा हरिवंश महापुराण श्रवण गरेर सन्तान हुने कुराहरू छन्, कतिपय ठाउँमा पुत्रेष्टि यज्ञ गरेर सन्तान हुने कुराहरू छन्, कतिपय ठाउँहरूमा गोदान गरेर चाहिँ पुत्रे चाहिँ सन्तान हुने कुराहरू छन्, कति चाहिँमा चाहिँ रुद्राभिषेक गर्दाखेरि पनि सन्तान हुने यस्तो पनि देखिरहेको छ। यदि यहाँहरूलाई पनि त्यस्तो छ भने त्यस्तो भइरहेको छ भने चाहिँ यहाँहरूले पनि ज्योतिष चाहिँ परामर्श लिएर चाहिँ ज्योतिष शास्त्रले ज्योतिष विज्ञानले देखाएको चाहिँ उपायलाई अवलम्बन गर्नुभयो भने र यतापट्टि आवश्यक पर्ने स्वास्थ्य चाहिँ उपचार पनि गर्दै गर्नुभयो भनेदेखि दुवैको चाहिँ कम्बिनेसनले चाहिँ चाँडो तपाईँहरूलाई उपलब्धि प्राप्त हुन सक्नेछ। त दर्शक महानुभाव यो प्रसङ्गसँगै सानो एउटा विश्राम लिउँ। विश्राम पछि पुनः म केही जिज्ञासाहरू लिएर पुनः आउनेछु। दर्शक महानुभाव पुनः स्वागत छ। चर्चाहरू प्रसङ्ग बस विभिन्न चर्चाहरूलाई मैले गर्दै पनि गर्नेछु। फेरि अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने एकजना बहिनी हुनुहुन्छ, गुरुबा नमस्ते भनेर लेख्नु भएको छ। सपना
तामाङ हुनुहुन्छ, सूर्य विनायकबाट। सपना तामाङको जन्म 2054 साल 8 महिना 6 गते बिहान 7:40 भएको भनेर लेख्नु भएको छ। जन्मेको सिन्धुपाल्चोकमा। अह, राम्रो जिज्ञासा सुन्नु भएको छ सपना बहिनीले। मैले कति पढ्न सक्छु भनेर लेख्नु भएको छ है। अर्कोतर्फ आफूले मन परेको केटाले बिए गर्छ कि गर्दैन भनेर सुन्नु भएको छ। यस्तै मेरो हेल्थ कस्तो हुन्छ भनेर सुन्नु भएको छ र विदेश जान सक्छु कि सक्दिनँ भनेर सुन्नु भएको छ। र स्वाभाविक हो, 54 सालकी बहिनी अहिले 21 वर्ष पुगेर 22 वर्षमा भर्खर मक्सिरबाट प्रवेश गरेकी छन्। त सपना बहिनी, तपाईँको वृश्चिक लग्नमा जन्म भएको छ र तपाईँको पनि राशि भने कर्कट राशि नै हुन्छ। तपाईँको डेबाट नाम आउने देखिएको छ। आज कर्कट राशिका मान्छेहरूको दुईजनाको पर्यो र लग्नमा बुधादित्य योग परेको छ। सूर्य र बुध ग्रह गएर लग्नमा बसेको छ। मेरो आफ्नो अनुभवमा म कहाँ यस्तो मान्छेहरूको उसमा हेर्दाखेरि चाहिँ यो बडो राम्रो योगमा जन्म भएको छ। मङ्गल र शुक्र ग्रह दोस्रो स्थानमा गएर बसेको छ, त्यो ग्रहलाई पनि राम्रो भन्नुपर्छ। बृहस्पति तेस्रो स्थानमा निचो देखिएको छ, भले निचो अंश चाहिँ कटेको छ तर तथापि निचो देखिएको छ। तर नवांशमा उचांशमा गएर बसेको छ, जन्ममा निचो छ, उतापट्टि गएर उचांशमा बसेको छ। केतु तपाईँको पनि, अहिलेको एकजना दिल्ली रमण भन्ने भाइको पनि 4th स्थानमा केतु थियो, तपाईँको पनि 4th स्थानमा केतु छ। उहाँको पनि 5th स्थानमा शनिश्चर थियो, तपाईँको पनि 5th मा शनिश्चर छ। लगन चाहिँ दुइटाको फरक परेको छ। चन्द्रमा तपाईँको भाग्य स्थानमा बडो राम्रो बलियो भएर बसेको छ। 10ममा राहु ग्रह घर बसेको छ। सपना बहिनी, मलाई तपाईँको ग्रह हेर्दाखेरि बडो राम्रो लाग्यो। तपाईँ निर्भीक मान्छे पनि हो, स्वच्छ भावनाको मान्छे पनि हो। छल कपट तपाईँको मनमा हुँदैन, तर तपाईँलाई चाहिँ छल कपट गर्ने मान्छेहरूले चाहिँ बेला बेलामा धोका पनि दिन्छन्। यो कुरालाई चाहिँ निकै ख्याल गर्नुहोला। तपाईँको बढी उदारवादी तपाईँ हुनुहुन्छ, यसको फाइदा उठाउने मान्छेहरू हुन्छन्। तपाईँलाई बेला बेलामा तपाईँलाई अलि साथी सङ्गतिले धोका दिन्छन् भन्ने कुराहरू देखिएको छ, ख्याल गर्नुहोला। अब मैले तपाईँले सोध्नु भएको छ, मैले भन्नु पनि पर्छ, तपाईँको साथी सङ्गतिले छल कपड गर्छन् भन्दै गर्दाखेरि तपाईँले लाई जुन मन परिरहेको मान्छे छ, नट स्योर है, तपाईँलाई उसले चाहिँ एकदमै ओरिजिनल चाहिँ लभ गर्छ भन्ने चाहिँ नट स्योर, यो कुरा ख्याल गर्नुहोला है। त्यस्तो देखिएको छ। त्यस हुनाले विवाहको विषयमा भने अलिकति बुझेर जुराएर यो चाहिँ क्रस म्याचिङ गरेर मात्रै, एस्ट्रोनोमिक क्रस म्याचिङ गरेर मात्रै तपाईँले विवाह गर्नुहोला। नभएदेखि यो मामला अलिकति तपाईँलाई त्यस्तो देखिएको छ। र पढाइको विषयमा पनि तपाईँलाई विभिन्न खालका समस्याहरू आउँछन् भनेर देखिएको छ। पढाइलाई पढ्न खोज्यो, मुख्य समयमा तपाईँलाई चाहिँ विभिन्न समस्या परिदिन्छ। कहिले स्वास्थ्यगत समस्या परिदिन्छ, कहिले पारिवारिक समस्या परिदिन्छ, कहिले परीक्षाको बेलामै परिदिन्छ, कहिले कहिले जब चाहिँ मुख्य पढ्ने समय हुन्छ, ट्युसन स्युसनका लिनुपर्ने समय आउँछ, अनि तपाईँलाई समस्या पर्छ। त्यसको लागि तपाईँले यो जुन ग्रहले तपाईँलाई असर गरिरहेको छ त्यसको लागि त्यो उपाय गर्नुभयो भने राम्रो हुन्छ भनेर देखिएको छ। त्यो उपाय अपनाउनु भयो भनेदेखि राम्रो हुन्छ। त्यो उपाय
पनि म बताउँछु, तपाईँले सुन मनन गर्नुहोला। र अलिकति पेट र नसासँग सम्बन्धित समस्याहरू पनि हुन्छन्। तपाईँको स्वास्थ्यको विषयको कुरालाई गर्दाखेरि यस्तो गर पर्ने मान्छेहरूको मैले लिभरसँग सम्बन्धित, त्यसपछि गएर यो प्यान्क्रियासँग सम्बन्धित र पित्ताशय गलबडारसँग सम्बन्धित समस्याहरू हुने गरेको देखेको छु। त्यस हुनाले त्यसमा पनि तपाईँ अलिकति केयरफुल हुनुहोला, त्यो भयो भने राम्रो हुन्छ। अब विदेशको कुरा छ, विदेश जान सक्नुहुन्छ, विदेश जाने ग्रह परेका छन्। विदेश जाने विषयमा भने ग्रहले अहिले पनि तपाईँलाई सपोर्ट गर्छ भनेर देखिएको छ, र तपाईँले राम्रो खालको पुष्पराज चाहिँ विशेष अनिवार्य भन्छु मैले, साथमा मोती पनि तपाईँले धारण गर्नुहुन्छ। यो धारण गर्नुभयो भनेदेखि तपाईँको चाहिँ मस्तिष्क शक्ति, स्मृति शक्ति चाहिँ राम्रो हुन्छ। त्यसपछि गएर शनिश्वरको स्वस्ति शान्ति पनि गर्नुहोला। यद्यपि तपाईँको महादशामा शुक्र महादशा हो, तर तपाईँलाई शनिको कारण छ त्यो ग्रहमा, ग्रहको कम्पोजिसनमा त्यस्तो देखिएको छ। शनिले तपाईँलाई अध्ययन आदि इत्यादिमा अलिकति डिस्टर्ब गर्ने, स्वास्थ्यमा डिस्टर्ब गर्ने भएर देखिएको छ, त्यो भएर मैले तपाईँलाई भन्दैछु त्यो गर्नुहोस्। र सकेसम्म प्राविधिक ज्ञानतर्फको अध्ययन गर्नु तपाईँलाई राम्रो हुन्छ भनेर देखिएको छ। द सपना तामाङ बहिनी, तपाईँलाई धन्यवाद छ। र अर्को एउटा जिज्ञासा लिन गइरहेको छु, समय अलिकति कम पनि छ। जिज्ञासा पठाउनु भएको छ जय गुरुदेव भनेर लेख्नुभएको छ। म वेद प्रसाद लामिछाने जाउला खेलबाट छोराको बारेमा सोध्न चाहन्छु भनेर भन्नुभएको छ। 2054 साल 9 महिना 30 गते जन्मिएको छोरा हुनुहुन्छ। बिहान 5:29 पाटनमा भनेर लेख्नुभएको छ। यसरी ठ्याक्कै मिनटै चाहिँ 29 यस्तै मिनट तोकियो भने त्यो पक्कै पनि बर्थ सर्टिफिकेटको हो भन्ने चाहिँ बुझिन्छ। ललितपुर पाटनमा जन्मेको छोराको विषयमा सुन्नुभएको छ वेद प्रसाद लामिछाने जीले। ओहो, मैले आज अर्को पनि यो वेद प्रसाद जीको छोराको पनि कर्कट राशि डबाटै नाम आएको छ। तिनैजनाको आजको चाहिँ चर्चामा तिनैजनाको चाहिँ जिज्ञासामा तिनैजना कर्कट राशि होला परेछ नि। अनि लगन चाहिँ फरक फरक, सुरुको एउटा कर्कट लगनको, त्यसपछि वृश्चिक लगनको, यो चाहिँ धनु लगनको व्यक्ति छन्। वेद प्रसाद लामिछानेजीका छोरा धनु लग्न कर्कट राशि, लग्नमा बुध शुक्र सूर्य बसेको छ, बुधादित्य र शुक्र सहितको बुधादित्य छ। मङ्गल ग्रह उचो भएर बसेको छ, प्राकर्मी भएर बसेको छ। बृहस्पति र केतु तृतीय स्थानमा गएर बसेको छ। शनिश्वर चाहिँ चतुर्थ स्थानमा गएर बसे, चन्द्रमा अष्टम र राहु ग्रह नवम स्थानमा बसेको छ। र सोधाइ छ, वेद प्रसादजीले के सोध्नु भएको छ भने बाबुआमासँगको सम्बन्ध कस्तो हुन्छ, स्वास्थ्य र उच्च शिक्षाको लागि विदेश जाने मिल्छ कि मिल्दैन भन्ने कुराले त उहाँको जिज्ञासा देखिएको छ। त वेद प्रसादजी, तपाईँको छोराको अहिले यति बेला चल्दै गरेको ग्रह छ केतु महादशा चलिरहेको छ। एकातर्फबाट तृतीय स्थानमा बृहस्पतिसँग सँगै बसेको केतु दशा, अर्को योगिनीतर्फ सिद्धा देखिएको छ। र तपाईँले सोधेको चाहिँ जिज्ञासामा मात्र सिधै केन्द्रित हुँदाखेरि बाबुआमाको कुरामा, बाबुआमासँगको कुरामा सँगै हुँदाखेरि बाबुआमासँग अलि बाजे जस्तो हुने, अलि मतान्तर भए जस्तो हुने, अलि कसो कसो टर्म नमिले जस्तो हुने, यस्तो प्रकारको ग्रह हो। तर यस्तो ग्रहको मान्छे पछि चाहिँ ले पछि
पछिका दिनहरूमा बाउ आमाप्रति उत्तरदायित्व चाहिँ निभाउने खालको नै ग्रह छ, त्यसमा चाहिँ शङ्का गर्नु पर्दैन। अहिलेलाई चाहिँ यस्तो प्रकारको देखिएको छ, अलिकति कता कता तपाईँलाई यो छोराबाट चाहिँ कसै अलि चाहिँ भने जस्तो अपेक्षा गरे जस्तो चाहिँ व्यवहारको अनुभूति गर्न पाइन्न कि भन्ने त तपाईँहरूलाई लाग्न सक्छ भनेर देखिएको छ। तर पछिका दिनहरूमा चाहिँ त्यो हटेर जाने देखिएको छ। पढाउन चाहिँ तपाईँको यस्तो बच्चालाई मैले चाहिँ कि चाहिँ प्रशासनतिर पढाउन राम्रो हुन्छ कि चाहिँ सिए पढाउन राम्रो हुन्छ भन्ने देख्छु। त्यस हुनाले चाहिँ अझै ग्रह राम्रो देखिएको छ र सिएतर्फको अध्ययनलाई बढी राम्रो हुने भन्छु। र यदा कदा यस्तो ग्रह पर्नेहरूले सिभिल इन्जिनियरिङ पनि पढ्न राम्रो हुन्छ। अब यो सामान्यतया यस्तो ग्रह पर्दाखेरि अलि आमालाई भने नसासँग सम्बन्धित र एउटा दुइटा चिरफार जन्ने समस्याहरू देखाउँछ, त्यस्तो पर्न सक्छ भन्ने कुराहरू हो। र ऊ आफैलाई आफ्नो स्वास्थ्यको कुरामा चाहिँ यो खुट्टासँग सम्बन्धित चोटपटकहरू हुन्छ, पेटसँग सम्बन्धित चोटपटकहरू हुन्छ, अलि लिभरमा चाहिँ को पनि समस्याहरू आउँछ भने देखिएछ। लिभरको समस्या आउने समय चलि नै रहेको छ, त्यस हुनाले एकदमै ख्याल गर्नुपर्छ भनेर भन्छु मैले। किनभनेदेखि यो चाहिँ जुन प्रकारको दशाहरू चलिरहेको छ त्यो दशाले त्यस्तो बताइरहेको छ। चाहिँ विशेष गरेर यस्तो गरा पर्ने मान्छेहरूलाई लिभरसँग समस्या हुन्छ। एन्टिबायोटिक औषधि खाँदाखेरि पनि चाहिँ अलि राम्रो डक्टरसँग डक्टरले चाहिँ सल्लाह गरेर डक्टरले रिफर गरेको मात्रै एन्टिबायोटिक खानुहोला, आफू जानी खुसी यत्तिकै चाहिँ लिभरलाई असर गर्ने खालका एन्टिबायोटिकहरू नखाएको राम्रो हुनेछ, त्यो जान्नुहोला। र विदेश जान मिल्ने ग्रह परेका छन्, विदेश जान्छन् छोरा, अध्ययन गर्नको लागि विदेश जान्छन्, त्यस यसरी बुझ्नुहोला। र बटुक भैरवको चाहिँ उपासना, दर्शन, भक्ति गर्न लगाइदिनुहोस्, साथमा गाईको पनि सेवा गरेको राम्रो हुन्छ। मैले यो कार्यक्रममा गाई सेवा कसरी गर्ने भन्ने कुराहरू पनि बेला बेलामा गरिरहेको छु। यहाँहरूले चाहिँ युट्युबमा अपलोड गरिएको कार्य चाहिँ विगतका एपिसोडहरू हेरेर पनि चाहिँ त्यसरी त्यसबाट पनि बुझ्न सक्नुहुनेछ। त वेद प्रसाद लामिछानेजी, तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, यहाँहरूलाई पनि यो कार्यक्रममा यसरी आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा कुनै जिज्ञासाहरू पठाउँ जस्तो लाग्छ भने यहाँहरूले पनि पठाउन सक्नुहुन्छ। पठाउँदाखेरि, जिज्ञासा पठाउँदाखेरि जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा विवरण अनिवार्य छ, र साथमा के को विषयमा सोध्न खोजेको, जस्तै अहिले वेदप्रसादजीले तिनवटा जिज्ञासा राख्नुभयो, छोराको र आमा बाउको सम्बन्ध, छोराको स्वास्थ्यको सम्बन्ध र अध्ययनको सम्बन्ध, यस्तो भनिदिएपछि हामी मलाई प्रपर त्यही विषयमा केन्द्रित हुन सहयोग हुन्छ। त्यस हुनाले जिज्ञासा के को विषयमा सोध्न खोज्नुहुन्छ त्यो जिज्ञासा, र त्यसपछि कसले जिज्ञासा पठाउनु भएको त्यो परिचय विवरण पनि पठाइदिनु भयो भनेदेखि सजिलो हुन्छ। र ती चाहिँ जन्म विवरण, जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com इमेल गर्नुहोला। साथै यो कार्यक्रम चल्दै गर्दाखेरि फेसबुकको लिङ्क पनि देखिन्छ, त्यो फेसबुक मार्फत यहाँहरूले म्यासेज पनि गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय अवधि समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। यहाँहरूको दिन सुखमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा हरदम हरक्षण सकारात्मक चिन्तनले परिचय पाइरहोस्। मलाई भने आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूले हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। ओम असतौमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।